सबैभन्दा धेरै घाटा बेहोरेर बसिरहेका हाइड्रो पावरहरूको विषयमा चाहिँ यो भिडियोमा कुराकानी का गर्नेछु र पछिल्लो समयमा हाइड्रो पावर कम्पनीको विशेष गरेर एकदमै धेरै घाटा बेहोरिरहेका छन् ती कम्पनीहरू कुन कुन रहेका छन् भन्ने विषयमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला हामीले कुरा गर्ने हो भने अप्पर तामाकोशीलाई हेरौँ र अप्पर तामाकोसीको मार्केट प्राइस अहिले चार सय पैँसठी रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ र बाहुन्न हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको छ सय चौबिस र लोएस्ट प्राइस भनेको तिन सय अन्ठाउन्न यसको पेट अफ क्यापिटल दस अर्ब रहेको छ इपिएस माइनसमा रहेको छ माइनस एकतिस गत फोर्थ क्वार्टरको रिपोर्ट अनुसार रिसेन्ट रिपोर्ट अनुसार पन्ध्र रहेको छ यसको इपिएस र पी रेसियो चौध रहेको छ रिटर्न अनि इक्विटी माइनस उन्चालिसमा रहेको छ बुक भ्याल्यु जम्मा बैसठी रुपियाँ मात्रै रहेको छ अप्पर तामाको सीमा र पब्लिक टोटल्ली यो कम्पनी पब्लिकमा कन्भर्ट भइसकेको छ यसमा प्रमोटरहरूको कुनै पनि सेयर होल्डिङ छैन होइन अब यसको फन्डामेन्टल अन्य इन्डिकेटरहरू हेर्ने हो भने प्राय हामीले यसको इन्डिकेटरहरू माइनसमा नै देख्न सकिन्छ है अब अपरतामा कसैले यो वर्ष डेभिडेन्ट अथवा राइट सेयरहरूको कुराहरू पनि आइराखेको छ होइन त्यो आफ्नो ठाउँमा छँदैछ बट अहिलेको अवस्थामा हामीले हेर्ने हो भने अप्पर तामाकोसी एकदमै घाटामा रहेको छ र दुई हजार उना असी असीको सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि सबैभन्दा धेरै घाटा खाने कम्पनीमा तपाईँले अप्पर तामाकोसीलाई हेर्न सक्नुहुनेछ है एकदमै धेरै घाटामा रहेको छ अप्पर तामाकोसी चाहिँ अब हुन त अब यो अप्पर तामाकोसी एकदमै नेपालको सबैभन्दा ठुलो एउटा प्रोजेक्ट लिएर अगाडि बढिराखेको कम्पनी हो तथापि अब अहिलेको अवस्थामा अप्पर तामाकोसी पनि अप्पर तामाकोसी एकदमै घाटामा बसिरहेको छ होइन घाटा बेहोरिरहेको कम्पनीमा हामीले अप्पर तामाकोसीलाई देख्न सक्छौँ र अहिलेसम्ममा अब हेर्ने हो भने अप्पर तामाकोशीले छ महिना दुई हजार यो आर्थिक वर्षको जुन अवधिलाई हेर्ने हो भने चाहिँ बयासी करोड अडचालिस रुपियाँ चाहिँ घाटा बेहोरेर बसिराखेको छ अप्पर तामाकोशी है त्यो रह हिसाबले अब अप्पर तामाकोशीमा तामा मैले पहिल्यैदेखि अब त्यति धेरै बल नगर्दा पनि हुन्छ भनेर चाहिँ भनिराखेको होइन एकदमै यसको मार्केट प्राइस माथि पनि पुगेको थियो होइन तर फेरि अब सम्भावना अथवा भविष्य छैन भन्ने कुरा त होइन तथापि अब अहिले तत्कालको अवस्थामा मैले हाइड्रो पावरहरूमा त्यति धेरै लागिहाल्न अथवा चाहिँ त्यति धेरै हाइड्रो पावरमा लगानी गर्न चाहिँ उत्साह प्रोत्साहन गरिरहेको छुइनँ होइन हाइड्रो पावरहरू भनेको ट्रेडको लागि मात्रै हो र लङ टर्मको लागि अब लङ टर्मको लागि राम्रो हुन सक्ला बट अहिले नै होइन अबको दुई चार वर्षपछि बल्ल प्रफिट खानु छ भने किन अब अहिले नै यसमा हाम फाल्ने भन्ने कुरा चाहिँ मैले गरिराखेको छु अब तपाईँलाई हाइड्रो पावर नै नभए हुँदैन भने त त्यो तपाईँको चोइसको कुरा अर्को सेकेन्डमा तपाईँले यो शिवाश्री हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ सबैभन्दा धेरै घाटा बिहोर्ने कम्पनीमा शिवाश्री हाइड्रो पावर पनि रहेको छ यसको दुई सय एक्काइस रुपियाँ मार्केट प्राइस छ यसको पनि इपिएस माइनसमा नै चलिरहेको छ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार भनौँ सेकेन्ड क्वार्टरसम्ममा आउँदा भनौँ रिटर्न अन इक्विटी चौबिस प्रतिशत माइनसमा रहेको छ बुक भ्यालु जम्मा एकसठी रहेको छ होइन हामीले आइपिओ नै सय रुपियाँमा किनिरहेका हुन्छौँ अब यसको मतलब इनकेस अब यो कम्पनी टाँट पल्टिएको खण्डमा यसले प्रति सियर एकसट्ठी रुपियाँको दरले मात्र रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यसको पब्लिक होल्डिङ पच्चिस प्रतिशत छ र प्रमोटर होल्डिङ पचहत्तर प्रतिशत रहेको तपाईँले देख्न सक्नुहुन्छ भने अब शिवाश्री हाइड्रो पावरको कुरा गर्ने हो भने यसले तेह्र करोड पाँच लाख रुपियाँ चाहिँ घाटा बेहोरेर रा बसिराखेको छ त्यस्तै गरेर पिपुल्स हाइड्रो पावर कम्पनीलाई पनि देख्न सक्नुहुन्छ पिपुल हाइड्रो पावर कम्पनीको मार्केट प्राइस भनेको तपाईँले तिन सय पचास रुपियाँ देख्न सक्नुहुन्छ यो कम्पनीको गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार जेरो इपिएस रहेको थियो भने अहिले यो कम्पनीको इपिएस चाहिँ अब अहिलेको अवस्थामा यो हन्ड्रेड देखाइराखेको छ यो हन्ड्रेड चाहिँ होइन यसको यसको डाटा मिस्टेक हो होइन यसको डाटा मिस्टेक भयो जस्तो छ र अब यसको रिटर्न अनि इक्विटी पनि माइनसमा छ बुक भ्याल्यु सय रुपियाँ मात्रै रहेको छ होइन यसको पब्लिक होल्डिङ पच्चिस प्रतिशत र प्रमोटर होल्डिङ पचहत्तर प्रतिशत रहेको तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै न्यादी ग्रुप लाई पनि गादीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ गादीको पनि मार्केट प्राइस दुई सय छैसठी रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ बाहुन हप्ताको हाइएस्ट प्राइस भनेको छ सय चौरात्तर रुपियाँ र लोएस्ट प्राइस एक सय नब्बे रहेको तपाईँले पाउनुहुन्छ इपिएस तिन रहेको छ गत फोर्थ क्वार्टरको रिपोर्ट अनुसार रिसेन्ट रिपोर्ट अनुसार जम्मा दुई रहेको छ पे रेसियो सतहत्तर रिटर्न अन इक्विटी चार प्रतिशत बुक भ्याल्यु एक सय छ रुपियाँ यो कम्पनी पनि टोटल्ली पब्लिक में कन्वर्ट भईसकोक प्रमोटरहरूले यो कम्पनीको सेयर राखेका छैनन् बेचेर निस्किसकेका छन् भागिसकेका छन् भन्दा हुन्छ त्यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ यो न्याधिक ग्रुपलाई न्यायाधिक ग्रुपको तिन सय तेत्तिस रुपियाँ मार्केट प्राइस यसको बाहुन्न हप्ताको हाइएस्ट प्राइस पाँच सय पाँच र लोएस्ट प्राइस दुई सय अडचालिस इपिएस यसको माइनस पाँच रहेको छ गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार रिसेन्ट रिपोर्ट अनुसार माइनस र पी रेसियो बैसठी यसको रिटर्न अन इक्विटी माइनस छ छ बुक भ्यालु जम्मा तिरासी रुपियाँ रहेको छ यसको पब्लिक होल्डिङ सत्ताइस प्रतिशत छ भने प्रमोटर होल्डिङ त्रिहत्तर प्रतिशत हामीले देख्न सक्छौँ यो पिपल्स हाइ पावर त्यस्तै ते गादी र न्यादी ग्रुपको चाहिँ एउटै एउटै घाटा रहेको छ यो तिनवटै कम्पनीको एघार करोड एघार लाख रुपियाँ तिनवटा कम्पनीले चाहिँ घाटा बिहोरिरहेका छन् अहिलेको अवस्थामा है त्यो हिसाबले हेर्ने हो भने अब यी तिनवटा हाइड्रो पावरहरू पनि घाटा बेहोर्ने कम्पनीमा हेर्न सकिन्छ अर्को भनेको बलेफी बलेफीले अब राइट सेयरको घोषणा पनि गरेको छ होइन बलेफीको तिन सय बाय, बयालिस रुपियाँ मार्केट प्राइस रहेको छ अब बाहुन हप्ताको हाइएस्ट प्राइस तिन सय बहत्तर लोएस्ट प्राइस एक सय दस इपिएस हेर्ने हो भने यो कम्पनीको एघार दशमलव दुई तिन रहेको छ माइनसमा गत फोर्थ क्वार्टरको रिपोर्ट अनुसार रिसेन्ट रिपोर्ट अनुसार एघार नै रहेको छ माइनसमै मा रहेको छ पी रेसियो पनि माइनसमा रिटर्न इन इक्विटी माइनसमा बुक भ्यालु जम्मा उनानब्बे रुपियाँ रहेको छ यो कम्पनीको पब्लिक होल्डिङ भनेको बिस प्रतिशत रहेको छ र प्रमोटर होल्डिङ असी प्रतिशत रहेको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र बलिफिले पनि एकदमै धेरै घाटा बेहोर्ने कम्पनीमा पर्छ दस करोड छब्बिस लाख रुपियाँ बलेफ हाइड्रो पावरले पनि घाटा बेहोरिराखेको छ यी छवटा हाइड्रो पावरहरू अहिलेको अवस्थामा हेर्ने हो भने अहिलेको सेकेन्ड क्वार्टरसम्ममा दुई हजार उना असी असीको सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि सबैभन्दा धेरै घाटा बिहोर्ने छवटा हाइड्रो पावरहरू हेर्नुहुन्छ भने यी छ यी हाइड्रो पावरलाई हेर्न सक्नुहुन्छ एक नम्बरमा अप्पर त्यसपछि शिवाश्री त्यसपछि तपाईँले न्यादी पिपुल्स न्यादीलाई देख्न सक्नुहुन्छ शा, बलेफीलाई पनि तपाईँले देख्न सक्नुहुन्छ है अब हाइड्रो पावरहरूमा लगानी गर्नको लागि मैले त्यति धेरै रिकमेन्ड गरिराखेको हुँदिनँ किनभने अब कमजोर छ होइन अब बरु यो दुई तिन सयमा त दस पन्ध्र पर्सेन्ट रिटर्न दिने बोनस दिने तपाईँको कमर्सियल ब्याङ्कतिर लगाउँदा पनि हुन्छ नि होइन अहिले अब भोलिको दिनमा हाइड्रो पावरको फ्युचर छैन भन्ने होइन होइन किनभने नेपाल एउटा विकासको गतिमा अगाडि बढ्दै गरेको देश भएको कारणले भोलिको दिनमा हाइड्रो पावरको फ्युचर छैन भन्ने होइन हुन्छ तर अब भोलि अबको दुई वर्ष पाँच वर्ष पाँच वर्षपछि प्रफिट खानु छ भने अहिलेबाट आफ्नो पैसा किन फ्रिज गरेर राख्ने भन्ने कुरा चाहिँ गरेको होइन लङ टर्मको रूपमा अब ट्रेडरहरूको लागि त अलवेज हाइडो पावर अथवा फाइनेन्स सधैँ नै खुल्ला नै रहन्छ है थ्याङ्क यू सो मच बाँकी तपाईँहरूको चोइसको कुरा हो